माननीय सदस्यहरू, अब श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। अब माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई रोस्टममा आउन आग्रह गर्दछु। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 9। सभामुख महोदय, यहाँको अनुमतिले माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीसँग प्रश्न राख्न चाहन्छु। नेपालमा सूचीकृत बेरोजगारको संख्या कति पुग्यो? सूचीकृत बेरोजगारीलाई देशभित्र रोजगारी उपलब्ध गराउने योजना कस्तो छ? सरकारले वैदेशिक रोजगारीमा पठाएका नेपालीको संख्या कति पुग्यो? खुला सिमानाको देश भारतमा कति नेपालीलाई रोजगारीमा पठाइएको छ? वैदेशिक रोजगारीमा पठाइएकाहरूको लास आजसम्म कति फिर्ता भयो? नेपालीलाई देशभित्र रोजगारी दिने सरकारको योजना कहिले पुरा हुने हो? धन्यवाद। अब माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीको प्रश्नको जवाब यस प्रकार छ। न्यूनतम रोजगारमा संलग्न हुन चाहने बेरोजगार व्यक्तिले प्रत्येक वर्षको फागुन महिनामा आगामी आर्थिक वर्षको लागि बेरोजगार व्यक्तिको सूचीमा सूचीकृत हुन निवेदन दिनुपर्ने रोजगारीको हक सम्बन्धी नियमावली 2076 को प्रावधान अनुरूप आर्थिक वर्ष 2081-82 को लागि 7,97,725 जना र आर्थिक वर्ष 2082-83 को लागि 7,45,435 जना सूचीकृत भएका छन्। सूचीकृत बेरोजगारले न्यूनतम रोजगारी उपलब्ध गराउने उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत आर्थिक वर्ष 81-82 मा 60,000लाई रोजगार दिने गरी बजेट विनियोजन भई सोही अनुसार कार्यक्रमहरू कार्यान्वयनमा रहेछन् भने स्थानीय तहमा हुने विकास निर्माण तथा अन्य रोजगारीका अवसरमा समेत परिचालन गरी रोजगारीका अवसर प्रदान गरिँदै आएको छ। साथै आन्तरिक रोजगारलाई प्रवर्धन गर्ने ध्येयका साथ आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकका रूपमा मनाउने समेत नेपाल सरकारले घोषणा गरी सफल कार्यान्वयनको गर्न आवश्यक रणनीति, कार्यनीति र कार्यक्रम तय गरी कार्यान्वयन गर्ने प्रतिबद्धताका साथ राष्ट्रिय तथा रोजगार सम्मेलनबाट 16 बुँदे घोषणापत्र जारी गरिएको छ। नेपालको संविधानमा वैदेशिक रोजगारलाई शोषणरहित, सुरक्षित र व्यवस्थित गर्ने तथा वैदेशिक रोजगारीबाट आर्जित पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादनमूलक क्षेत्रमा लगाउने उल्लेख छ। नेपाल सरकारले वैदेशिक रोजगार नीति सार्वजनिक गरेकोमा उक्त नीतिलाई समय सान्दर्भिक बनाउनु, सुरक्षित, व्यवस्थित, मर्यादित श्रम आप्रवासनबाट प्राप्त प्रतिफलका माध्यमबाट मुलुकमा आन्तरिक रोजगारी सृजना गर्न र श्रम आप्रवासनबाट फर्किएका व्यक्तिहरूको जीगो पुनः एकीकरण गर्न तथा सङ्घीय शासन व्यवस्थाको मर्मअनुसार प्रदेश र स्थानीय तहलाई सम्बन्धित जिम्मेवारी जवाबदेही बनाउन वर्तमान समयमा श्रम आप्रवासन हरेक मुलुकहरूको सरोकारको विषय बनेको सन्दर्भमा श्रम आप्रवास नीतिको तर्जुमा गरी उक्त नीति स्वीकृत हुने अन्तिम चरणमा रहेको छ। मन्त्रालयले आन्तरिक रोजगारी प्रवर्धन गर्दै बाध्यकारी श्रम आप्रवासनको अन्त्य गर्दै स्वैच्छिक वैदेशिक रोजगारीलाई समेत सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन लक्ष्य लिएको छ। साथै आन्तरिक रोजगारी प्रवर्धनका लागि नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM अनुसार मन्त्रालयमै आन्तरिक रोजगार व्यवस्थापन महाशाखा गठन गरिएकाले यस मन्त्रालयले आन्तरिक रोजगारीलाई प्रमुख प्राथमिकतामा राखेको स्पष्ट हुन्छ। वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूको पुनः एकीकरण, प्राप्त ज्ञान, सिप, पुँजी प्रयोग गरी उद्यमशीलता प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालनमा रहेको छ। नेपाल र भारत बीच भएको शान्ति तथा मैत्री सन्धि एवं खुला सिमानाका कारण दुवै देशमा ती देशका बासिन्दाले उस देशका नागरिक सर रोजगारीको अवसर प्राप्त गर्ने भएकाले तथा भारतमा गएर रोजगारीको अवसर हासिल गर्नलाई नेपालबाट श्रम स्वीकृति लिने प्रावधान नरहेकोले यस मन्त्रालयसँग भारतमा जाने नेपाली श्रमिकको हकमा नियमित अद्यावधि तथ्याङ्क नभए तापनि वैदेशिक रोजगार ऐन 2064 को संशोधन
भारत जाने श्रमिकको समेत लेखाङ्कन गर्ने तथा फिमिसमा समेत लेखाङ्कन गर्ने प्रावधानका विषयमा छलफल भइरहेको छ। 2081 फागुनसम्म वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिने नेपाली कामदारको संख्या 67,02,184 मध्ये पुरुष 93.61% र महिला 6.39% रहेको छ। आर्थिक वर्ष 2081-82 को फागुनसम्म नयाँ श्रम स्वीकृति लिने 5,34,448 मध्ये महिला 11.34% र पुरुष 88.71% रहेका छन्। हालसम्म वैदेशिक रोजगारीमा लागि गएका व्यक्तिहरूको विभिन्न कारणले मृत्यु भएकाको संख्या 14,456 जना रहेको र कानुन बमोजिम सब विदेशबाट झिकाउने एवं कानुन बमोजिमको क्षतिपूर्ति पाउने मृतक परिवारलाई क्षतिपूर्ति समेत उपलब्ध गराइएको छ। आन्तरिक रोजगार प्रवर्धन दशकको अन्त्यसम्म नेपालभित्रै पर्याप्त रोजगारीका अवसर सृजना गरी बाध्यात्मक रूपमा वैदेशिक रोजमा जानुपर्ने अवस्थाको अन्त्य हुने अपेक्षा गरिन्छ। धन्यवाद। प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय, श्रम मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। वैदेशिक रोजगारीमा पठाइएका नेपाली के कति विदेशी जेलमा छन्? विदेशी जेलमा रहेका नेपालीको अवस्था के कस्तो छ? श्रम मन्त्रालयको एउटा गाडी हराएको र पछि फेला परेको सार्वजनिक भयो, यथार्थ के होला? धन्यवाद। मान्य मन्त्रीज्यू। सामान्य सभामुख महोदय, नेपालीहरू विदेशका विभिन्न जेलहरूमा रहेको सत्य कुरा हो। त्यसका तथ्याङ्कको आधारमा चाहिँ नि आधिकारिक हिसाबले विभिन्न नियोगहरूमा त्यसका तथ्यको जानकारी रहेको हुन्छ र मान्यज्यूले चाहिँ त्यो तथ्याङ्कको बारे उठ्नु भएको छ या सोध्नु भएको छ। त्यो बारेमा चाहिँ के भन्नु चाहिँ ठ्याक्कै कति छ भन्ने कुरा चाहिँ हामी सदनलाई जानकारी गराउन सक्छौँ त्यसको तथ्याङ्क लिएर। अहिले महत्त्वपूर्ण विषय के भन्नु चाहिँ कयौँ चाहिँ जेलहरूमा नेपालीहरू चाहिँ के भने कानुनी सहयोगको कारणले अभावले गर्दा भइरहेका छ र अहिले नेपाल सरकारले त्यो नियोगहरूमा त्यहाँका कानुनी व्यवसायीहरूलाई चाहिँ नि कन्ट्र्याक्ट गरेर चाहिँ यो कुरा हामी अगाडि बढाइरहेका छौँ। यही सिलसिलामा हिजो सदनमा चाहिँ सामान्य सभामुखको अनुमतिले हिजो सदनमा उठेका केही विषयहरूको बारेमा पनि मैले स्पष्ट गर्ने अनुरोध चाहन्छु। हिजो सदनमा पनि केही मान्य साथीहरूले चाहिँ के विशेष गरिकन मलेसियाका कुराहरू पनि उठाएर ल्याउनु भएको छ र मलेसियाको विषयको बारेमा चाहिँ के भने अहिले हामी मलेसियासँग करिब करिब हाम्रो चाहिँ नि 5 वर्षीय हाम्रो जुन एग्रिमेन्ट थियो त्यो एग्रिमेन्ट चाहिँ नि समाप्त भएर अहिले अक्टोबर 2023 मा समाप्त भएको नयाँ सम्झौताको लागि नेपाल सरकारबाट चाहिँ यी जति विषयहरू उठाएका छन् त्यो विषयलाई समावेश गरेर हामीले मलेसिया सरकारलाई आग्रह गरेका छौँ र मलेसिया सरकारको चाहिँ नि त्यसको लागि कूटनीतिक पहलहरू भइरहेछ। यसबारेमा चाहिँ नि मलेसिया सरकारको सकारात्मक निर्णय प्राप्त होला भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु र विशेष गरी अहिले केही विषय उठेको बारेमा चाहिँ जस्तै मलेसिया सरकारले भर्खर मात्रै न्यूनतम पारिश्रमिक भन्ने उनीहरूले बढाएका छन्। 1700 रिङ्गेट उनीहरूले न्यूनतम तारिफ बनाएका छन् र उनीहरूले अहिले चाहिँ 24 घण्टा चाहिँ नि जाने कामदारको 24 घण्टाको इन्सुरेन्सका कुराहरू पनि उनले ल्याएका छन्। सामाजिक सुरक्षा कोषसँग हाम्रो सामाजिक सुरक्षासँग जोड्नको निम्ति त्यो प्रक्रियालाई अगाडि पनि बढाएका छन् र विशेष गरिकन अहिले मलेसियामा कार्यरत रहेका कुराहरूमा जुन कामदारहरू छन् त्यो बारेमा चाहिँ हाम्रा नियोगहरूले राम्रोसँग टेक केयर गरिरहेको छ भन्ने कुरो मानिज्यूबाट नै आएको छ त्यहीँ र केही नयाँ कुराहरू आएका छन् जसको बारेमा चाहिँ निश्चय पनि हाम्रो ध्यान आकर्षण भएको छ। अब मुलुकमा चाहिँ अहिलेसम्म यो जुन मिटर ब्याजी जुन कुरा उठेको थियो अहिले वैदेशिक रोजगारमा जानेहरू चाहिँ मिटर ब्याजीमा ठगिएका छन् भन्ने कुरो व्यापक रूपमा भएको हुनाले भर्खर नेपाल सरकारले श्रम मन्त्रालय नेपाल राष्ट्र ब्याङ्कसँगको सहकार्यमा वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई चाहिँ बिना धितो उनीहरूले चाहिँ ऋण दिने प्रावधानको कुरा अगाडि बढाएको छ र त्यसको आधारमा चाहिँ के भने उनीहरूले चाहिँ बिना धितो ऋण पाउने र त्यो ऋण तिर्ने कुरामा चाहिँ उनले इएमआई गरेर चाहिँ तिर्न सक्ने र त्यसमा सम्पूर्ण सामाजिक सुरक्षा लगायतको अन्य चाहिँ कन्ट्रिब्युसनहरू पनि रहने व्यवस्था गरिएको छ जसले गर्दाखेरि उनीहरू यहाँको मिटर ब्याजीबाट चाहिँ मुक्त हुनेछन्। तर मलेसियामा मिटर ब्याजी भन्ने कुरा जुन आएको छ त्यो चाहिँ हाम्रो निम्ति नयाँ कुरा छ। त्यो हाम्रो औपचारिक रूपमा यसको बारेमा जानकारी छैन। यो बारेमा मानिसहरूसँग सल्लाह गरेर त्यसको के हो यथार्थ कुरा हो भन्ने कुरो चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ र स्वास्थ्यको बारेमा पनि कुरा उठिएको छ। सामान्य सभामुख महोदय, अहिले वास्तवमा के भन्नु चाहिँ मलेसिया लगायतका विभिन्न मुलुकहरूमा चाहिँ जाने अवस्थामा स्वास्थ्यको कारणले गर्दा मैले पहिले पनि भने जस्तो अहिले पनि 14,000 भन्दा बढी चाहिँ त्यहाँ हामीले सबहरू चाहिँ के भन्छ मृतकहरू ल्याएको अवस्था छ। त्यसले गर्दा फेरि भर्खर मात्रै नेपाल सरकारले श्रम मन्त्रालयले
विज्ञहरूको चाहिँ विज्ञ डाक्टरको के सिफारिसको आधारमा सम्पूर्ण स्वास्थ्य प्रक्रियालाई डिजिटाइजेसन प्रक्रियामा हामीले लिए जान करिब करिब अन्तिम अवस्था पुगेका छौँ। अब सम्पूर्ण श्रमिकहरूको चाहिँ स्वास्थ्य चाहिँ डिजिटल सिस्टमबाट चाहिँ जाँच हुन्छ र त्यसको टोटली अनलाइन सिस्टमबाट हुन्छ। त्यसको सम्पूर्ण चाहिँ प्रोफाइल चाहिँ उनीहरूको के भने त्यो डिजिटल सिस्टममा रहन्छ र उनीहरूले विदेशबाट पनि उनीहरूले चाहिँ टेलिमेडिसिनबाट माध्यमबाट चाहिँ उनीहरूले के भन्छ स्वास्थ्य उपचार प्राप्त गर्न सक्छन्, स्वास्थ्यको कन्ट्याक्टमा बस्न सक्छन् र यो सबै कुराहरू चाहिँ र उनीहरू फर्केर आउँदाखेरिको पनि त्यसको स्क्रिनिङको पनि व्यवस्था के गर्न सकिन्छ भन्ने हिसाबले टोटल यो सेक्टरलाई चाहिँ रिफर्म गर्ने कुराहरू भइरहेको छ। म यहाँ निवेदन गर्न चाहन्छु सम्मानित सभामुख महोदय, 2064 सालको चाहिँ ऐनले अहिलेसम्म हामीले काम गरिरहेका छौँ। कैयौँ विषयहरू चाहिँ के छ भने ऐन कानुनको चाहिँ संशोधन गर्नुपर्ने अवस्था छ, त्यसमा हामी गृह कार्य गरिरहेका छौँ। विशेष गरी ठगीका बारम्बार यहाँ कुरा उठिरहेका छन्। ठगीको कुरा उठाउँदाखेरि उठ्ने अवस्थामा चाहिँ नि 36,000 मुद्दा अहिले वैदेशिक रोजगार विभागमा पढेको कुरा सत्य कुरा हो र अहिलेको ऐन अनुसार चाहिँ त्यो सम्पूर्ण जिम्मेवारी विभागको चाहिँ गर्नुपर्ने र अनुसन्धानदेखि मुद्दा चलाउनु पर्ने अवस्था र विभागको क्षमताको कुरा गर्दाखेरि 5 जना कर्मचारीले 36,000 चाहिँ मुद्दाको अनुसन्धान गर्नुपर्ने अवस्था भएको हुनाले यसलाई हामीले के छ भने सापेक्ष संशोधन गरेर चाहिँ कानुन संशोधन गरेर कमसेकम अनुसन्धान र मुद्दा चलाउने जिल्लामा पठाउने व्यवस्था चाहिँ हामी लागिरहेका छौँ, जसले गर्दाखेरि कमसेकम के भने स्थानीय निकायबाट नै यसको चिन्ता चाहिँ काम कारबाही अगाडि बढ्छ र व्यक्तिगत ठगीका मामला कुराहरू हुन्छ यो धेरै चाहिँ समाधान हुन्छ भन्ने हिसाबमा हामीले यो कुरालाई अगाडि बढाएको छौँ र अहिलेका चाहिँ प्रावधान अनुसार कमसेकम प्रादेशिक अवस्थामा पनि यसको बारेमा चाहिँ के हुन सकिन्छ भन्ने कुरामा हामीले काम गरेका छौँ। अहिले भर्खर हामीले केही नियमावली संशोधन गरेर जिल्लालाई चाहिँ मेलमिलाप गर्न चाहिँ एउटा अधिकार दिइरहेको अवस्थामा निकै राम्रो त्यसको चाहिँ फल आएको हुनाले चाहिँ त्यहाँ र यो म्यानेजरको जति पनि यो चाहिँ यो विषयमा चाहिँ त्यहाँ चिन्ता छ, निश्चित रूपमा चाहिँ यो जनताको चिन्ता हो र सरकारले पनि त्यो चिन्ता छ र त्यसलाई समय सापेक्ष रूपमा चाहिँ सुधार गर्दै अगाडि बढाउने कुरामा चाहिँ मन्त्रालय लागेको छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य माधव सापकोटालाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 10। सम्माननीय सभामुख महोदय, सम्माननीय ज्यू मार्फत म माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यूलाई निम्न प्रश्नहरू सोध्न चाहन्छु। मन्त्रालयले निकै महत्त्व दिएर श्रम संसार पोर्टल सुरु गर्यो। यसबाट कतिले बेरोजगार युवाले रोजगारीको मौका पाए। औपचारिक तथा अनौपचारिक माध्यमबाट प्राप्त ज्ञान, सिप र दक्षताको मान्यता दिन र सोही अनुसारको रोजगारीमा आबद्ध गराउने विषयमा मन्त्रालयको धारणा के हो र आगामी योजनाहरू के छन्? प्रश्नको जवाफ चाहन्छु। धन्यवाद। लाल सलाम। मान्य सदस्यहरू, अब मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्मानित सभामुख महोदय, म म्यानेजरले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रश्नको बारेमा म केही कुराहरू स्पष्ट गर्न चाहन्छु। रोजगारीका अवसर सृजना गरी बेरोजगारी न्यूनीकरण गर्ने उद्देश्यले नेपाल सरकार श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले 2082 साल वैशाख 18 गतिको श्रम संसार पोर्टल सञ्चालनमा ल्याएको छ, जसको वेबसाइट चाहिँ www.sramsansar@government.np ल्याएको छ। यो पोर्टल रोजगारदाता र रोजगारी खोज्ने व्यक्तिहरूको बिचमा सेतुको रूपमा काम गर्दछ। यसले योग्यताको आधारमा उपयुक्त रोजगारीको लागि आवेदन दिने सुविधा प्रदान गर्छ। श्रम संसार पोर्टलमा सम्पूर्ण जनतासँगको पहुँच अभिवृद्धि विस्तार गर्न मन्त्रालयले यसलाई नागरिक एप, आन्तरिक राजस्व विभाग, अध्यागमन विभाग, वैदेशिक रोजगार विभाग लगायतका सफ्टवेयर प्रणालीमा चाहिँ आबद्ध गर्ने कार्य द्रुत रूपमा अगाडि बढाइएको छ। पोर्टल सञ्चालनमा आएको 2082 वैशाख 18 गतिको हालसम्म श्रम संसार पोर्टल मार्फत बेरोजगार युवाहरूले विभिन्न क्षेत्रमा रोजगारीका अवसरहरू प्राप्त गर्न थालेका छन्। यस अवधिमा पोर्टलमा 527 रोजगारदाताहरूले 776 रिक्त पदहरू प्रकाशित गरेका छन्। त्यस्तै 48 वटा तालिम प्रदायक संस्था, 35 वटा सेवा प्रदायक संस्थाले समेत आफ्नो माग अनुसारको विज्ञापन प्रकाशित गरेका छन्। अहिलेसम्म समग्रमा 859 वटा आवेदन प्राप्त भएको छ। यस पोर्टलको माध्यमबाट विशेष गरी कृषि उत्पादन, सेवा निर्माण, पर्यटन लगायतका विभिन्न क्षेत्रमा रोजगारीका अवसरहरू सृजना हुने अपेक्षा राखिएको छ। मन्त्रालयले पोर्टलको प्रभावकारितालाई बढाउन र दीर्घकालीन रूपमा सञ्चालन गर्नको लागि मन्त्रालयमा छुट्टै समर्पित निकायको रूपमा श्रम ब्युरो स्थापनाको लागि आवश्यक गृह कार्य गरिरहेको छ। नेपालको श्रम बजारमा ठूलो सङ्ख्यामा युवाहरूले औपचारिक शिक्षा वा तालिम बिना नै विभिन्न पेसामा संलग्न भई ज्ञान, सिप र दक्षता हासिल गरेका छन्। यस्ता अनौपचारिक वा परम्परागत माध्यमबाट प्राप्त सिपको उचित कदर गर्दै
र मान्यता नहुँदा, कदर र मान्यता नहुँदा उनीहरूले आफ्नो सिप अनुसारको रोजगारी पाउन वा उच्च आय आर्जन गर्न कठिनाई भोगिरहेका छन्। अनौपचारिक र परम्परागत माध्यमबाट प्राप्त ज्ञान, सिप र दक्षतालाई निश्चित प्रक्रिया पूरा गरी औपचारिक मान्यता दिनु जरुरी देखिन्छ। यसले उनीहरूको सिपको कदर मात्र गर्दैन, बरु श्रम बजारमा उनीहरूको पहुँच बढाउन र मर्यादित रोजगारीमा आबद्ध गराउन महत्त्वपूर्ण भूमिका खेल्छ। यसका लागि मन्त्रालयले निम्न कार्यहरू गरिरहेका छन्। पूर्व सिपको प्रमाणीकरण, रिकग्निसन अफ प्रायर लर्निङ आरपीएल, अनौपचारिक माध्यमबाट प्राप्त सिप र अनुभवलाई औपचारिक रूपमा प्रमाणीकरण गर्ने प्रणालीलाई थप सुदृढ बनाउनको लागि राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान मार्फत विभिन्न पेशागत क्षेत्रमा सिप परीक्षणको व्यवस्था गरिएको छ र यसको दायरालाई थप विस्तार गरिनेछ। नीतिगत कानुनी व्यवस्था, अनौपचारिक सिपलाई मान्यता दिने र उनीहरूलाई औपचारिक श्रम बजारमा समावेश गर्न आवश्यक नीति र कानुनी व्यवस्थालाई अध्यापित गर्दै जाने विषयको मन्त्रालयको प्राथमिकता रहेको छ। रोजगारदाता समन्वय, रोजगारदाताहरूलाई अनौपचारिक सिप भएका व्यक्तिहरूको महत्त्व बुझाउन, उनीहरू रोजगारीको अवसर प्रदान गर्न प्रोत्साहित गर्न सकेमा श्रम बजारको श्रमको सम्मान गर्ने परिपाटीको विकास हुनेछ भने रोजगारदातालाई योग्य जनशक्ति उपलब्धता समेत हुनेछ। श्रम बजार सूचना प्रणालीको स्थापना, सरकारले श्रम बजार सूचना प्रणाली निर्माणको कार्य अघि बढाएको छ। यसले औपचारिक अनौपचारिक दुवै तरिकाबाट सिप प्राप्त गरेको कामदारको तथ्याङ्कलाई श्रम बजार सूचना प्रणालीमा समावेश गरी उनीहरूको लागि उपयुक्त रोजगारीको अवसर पहिचान गर्न सहज बनाउनेछ। यो सम्पूर्ण श्रम बजार सूचना प्रणालीको एक्सेस श्रम संसारको मार्फत दिने गरिन्छ र श्रम संसारलाई चाहिँ रोजगार सेवा केन्द्रदेखि नागरिक एपदेखि वैदेशिक रोजगार विभागदेखि जति पनि श्रम सम्बन्धी सेवाका आधार सेवा प्रवाह गर्ने निकायहरू छन्, सम्पूर्ण निकायले चाहिँ त्यो चाहिँ एकद्वार नीतिको आधारमा हामीले बढाएका छौँ। त्यति मात्र होइन, श्रम संसारको प्रयोगबाट अस्ति भर्खर हामीले इरान र इराकको बिचमा, इरान र चाहिँ इजरायलको बिचमा जुन कन्फ्लिक्ट भएको थियो, त्यो अवस्थामा चाहिँ वास्तवमा नेपाली नागरिकहरू को कहाँ चाहिँ छन् भन्ने कुराको चाहिँ खोजी गर्नलाई पनि हामीले संसारमा चाहिँ जियो लोकेसन एप हामीले चाहिँ त्यहाँ प्रयोग गरेर चाहिँ त्यहाँबाट केही मानिसहरूले चाहिँ के भन्नु उनीहरूको चाहिँ हामीले आइडेन्टिफिकेसन गरेका थियौँ। भने श्रम संसार भनेको एउटा चाहिँ यो डिजिटल प्लेटफर्म हो, नेसनल डिजिटल प्लेटफर्म हो, जसमा चाहिँ निजी क्षेत्रदेखि लिएर ट्रेनिङदेखि लिएर सिपदेखि लिएर र वैदेशिक रोजगारमा गएका मानिसदेखि लिएर फर्केर आएका मानिस समेतको डाटाबेस बनाएर उनीहरू बाहिरबाट आएका मानिसहरू चाहिँ नि के सिकेर आए, कहाँ सिकेर आए, कस्तो काम सिकेर आएर उनीहरूको चाहिँ स्किललाई स्केल अप गरेर र उनीहरूलाई उद्यमशीलतादेखि लिएर ब्याङ्किङ सिस्टम समेतलाई जोड्ने हिसाब किताबको चाहिँ एउटा टोटल चाहिँ एउटा के छ भने पोर्टलको रूपमा चाहिँ अगाडि बढाइएको छ। यसमा धेरै कामहरू भएका छन् र अझ पनि हामी जोड्दैछौँ। मैले अस्ति पनि आग्रह गरेका थिएँ, यो चाहिँ श्रम संसार पोर्टल अहिले पनि गुगलमा अथवा चाहिँ एप्पलमा आएको हुन्छ, त्यसलाई डाउनलोड गरेर चाहिँ त्यहाँबाट हरेक दिन नयाँ नयाँ हिसाबले चाहिँ कम्प्लिटली यो रोजगारदाताहरू र यो राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानको बिचमा पनि हामीले चाहिँ के भने मुलुकमा उपलब्ध रहेको रोजगारीका सम्भावनाहरू कति छन्, कहाँ छन् र त्यसमा चाहिँ के भने कसरी हाम्रो चाहिँ के भने जनशक्तिलाई चाहिँ त्यसलाई जोड्न सकिन्छ भन्ने विषयमा पनि हामीले काम अगाडि बढाएको छौँ। र त्यही सिलसिलामा राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानले करिब करिब 18वटा चाहिँ संस्थागत चाहिँ संस्थाहरूसँग हामीले के अरे हाम्रो एग्रिमेन्ट गरेको छ। जस्तै हामीले चाहिँ हस्तकला उद्योग सङ्घ नेपाल चाहिँ कम्प्युटर एसोसिएसन, कन्स्ट्रक्सन एसोसिएसन नेपालदेखि लिएर सु म्यानुफ्याक्चरिङ एसोसिएसनदेखि लिएर जुन जुन क्षेत्रमा चाहिँ रोजगारी छ त्यो रोजगारीको निम्ति उनीहरूसँग नै बसेर करिकुलम बनाएर र त्यो सही हिसाबले चाहिँ त्यसको सिप चाहिँ नि जोडेर चाहिँ उनीहरूले चाहिँ रोजगारीमा आबद्ध गर्ने कुराहरू अगाडि बढाइएको छ। र त्यसको आधारमा चाहिँ नि नेपालमा भएका रोजगारहरू जो अहिले नेपाली भन्दा पनि गैर नेपालीहरूले आएर जुन रोजगारका चाहिँ सम्भावनाहरूमा अवसर लिएका छन् त्यसलाई विस्थापित गर्ने पनि के भने मन्त्रालयको दृष्टिकोण रहेको हुनाले यसतर्फ हामी काम गरिरहेका छौँ। र त्यसको निम्ति चाहिँ संसार भन्ने हामीले जुन डिजिटल पोर्टल बनाएको छौँ त्यो चाहिँ कम्प्लिटली चाहिँ श्रम सम्बन्धी सम्पूर्ण सूचनाको चाहिँ एउटा चाहिँ निकाय हो भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। धन्यवाद। प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीयज्यू मार्फत म मान्य मन्त्रीज्यूलाई पूरक प्रश्न गर्न चाहन्छु। रिटर्नीहरू देश फर्किएर कतिवटा नमुना योग्य काम गरेका छन्, त्यसको तथ्याङ्क सरकारले के राखेको छ र त्यसरी नमुना योग्य काम गरेका रिटर्नीहरूलाई राज्यले के सहुलियत दिएको छ, जवाफ जान्न चाहन्छु। पूर्ववक्ता मान्यज्यूले पनि मन्त्रालयको हराएको गाडीका बारेमा प्रश्न गर्नुभएको थियो, जवाफ आएन। हराएको गाडी कहाँ पुग्यो, फेला पऱ्यो कि परेन, जवाफ चाहन्छु। धन्यवाद। मान्य मन्त्रीज्यू, रिटर्नीको बारे मैले के निवेदन गर्न खोजेँ भने नेपाल सरकारले अहिले पनि भने श्रम मन्त्रालय अन्तर्गत हामीले चाहिँ आन्तरिक रोजगार व्यवस्थापन महाशाखा खडा गरेका छौँ र त्यो महाशाखाले वैदेशिक रोजगारीबाट फर्केका रिटर्नीहरूलाई चाहिँ
व्यवस्थित गर्ने र उनीहरूलाई विशेष गरिकन उद्यमशीलतासँग जोड्ने काम अगाडि बढाउँछ। त्यसको लागि रेमी भन्ने प्रोजेक्ट पनि अगाडि बढेको छ। नेपाल सरकारले भर्खर मात्रै केही दिन अगाडि चाहिँ वैदेशिक रूपबाट फर्केर आएका रिटर्नीहरूले गरेका कामहरूमध्ये अत्यन्त उत्कृष्ट र उदाहरणीय काम गर्ने संस्था र व्यक्तिहरूलाई चाहिँ के भने 15 जनालाई चाहिँ नि नेपाल सरकारले 7 जनालाई चाहिँ प्रत्येक प्रदेशबाट र एकजना चाहिँ नि नम्बर 1 भन्ने हिसाबले चाहिँ 8 जनालाई हामीले चाहिँ सम्मान गर्ने काम गऱ्यौँ र सम्मान चाहिँ के भन्छ नगद सहितको चाहिँ त्यहाँ चाहिँ नि पहिलो 1,50,000 र बाँकी 7वटा प्रत्येक प्रदेशमा चाहिँ एउटा चाहिँ छनौट भएर चाहिँ नि उहाँहरूलाई चाहिँ हामीले समको सम्मान गऱ्यौँ। त्यसै किसिमबाट चाहिँ कोरियाबाट फर्केका चाहिँ नि रिटर्नीहरू जसले के हामी भन्ने संस्थाको माध्यमबाट उनीहरूले करिब 50वटा चाहिँ नि रिटर्नीहरूले चाहिँ त्यहाँ अहिले उनीहरू चाहिँ हिरो अफ द चाहिँ के भन्नु चाहिँ नि अन्टरप्रिन्योरसिप भन्ने हिसाबले अगाडि बढाइरहेको छ। त्यस हुनाले सरकारले के छ भने श्रम मन्त्रालयले यो कुरालाई निकै अगाडि बढाएको छ। गाडीको बारेमा निकै चाहिँ चासो त्यहाँ देखियो चाहिँ त्यहाँ श्रम मन्त्रालय अन्तर्गत नै रहेको गाडी श्रम मन्त्रालय अन्तर्गत नै छ। केही टेक्निकल हिसाबले चाहिँ त्यहाँ चिरहेको गाडीलाई जानकारी भएको थिएन, तर त्यो गाडी चाहिँ श्रम मन्त्रालयको प्रवक्ताले नै के भन्छ चाहिँ आधिकारिक रूपमा चाहिँ उहाँले सूचना प्रवाह गर्नुभएको छ। त्यो गाडी अहिले श्रम मन्त्रालय अन्तर्गत नै छ, श्रम मन्त्रालयमै रहन्छ। धन्यवाद। माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ।